अनेकौं जन्म पार गरी सबै पारमिता पूरा गरेर भगवान बुद्धले अन्तिम जन्मको रूपमा नेपालको पवित्र भूमि लुम्बिनीमा जन्म लिनुभयो। शाक्य कुलमा कपिलवस्तुका राजा सुदोधन र आमा मायादेवीको कोखबाट जन्म लिई 29 वर्ष कपिलवस्तु राज्यमा खेली हुर्किए। वर्षको उमेरमा जीवन नै दुःख हो भन्ने बोध गरी दुःख निवारणको खोजी गर्दै बोधि ज्ञान प्राप्त गर्न राजकाज र गृह त्याग गर्नुभयो। भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि प्रथम पटक आफ्ना 5 जना साथीहरूलाई आफूले प्राप्त गरेको ज्ञान देशना गर्नुभयो, जसलाई प्रथम धर्मचक्र प्रवर्तन भनिन्छ, जुन बनारसको सारनाथमा अवस्थित मृगदावनमा गर्नुभएको थियो। उक्त समयमा भगवान बुद्धले वर्तमान भारतको उत्तर प्रदेश र बिहारका विभिन्न क्षेत्रहरूको भ्रमण गरी त्यहाँका राजा, रजौता तथा व्यापारी एवं सर्वसाधारणलाई धर्म देशना गर्दै जानुभयो। यही क्रममा संस्कृति तथा पाली स्रोतमा व्याख्या भए अनुसार बिहार भन्ने शब्द प्रयोग हुन थाल्यो। बिहार शब्दको अर्थ साधु वा योगीहरू कुनै उद्देश्य नलिई एक ठाउँबाट अर्को ठाउँमा जाने भन्ने बुझिन्छ। तर बुद्ध धर्ममा यसको अर्थ बौद्ध भिक्षुहरूको सङ्गले आराम गर्ने, धर्म अभ्यास गर्ने तथा साधना गर्ने कोठा वा सम्पूर्ण भवनलाई जनाउँदछ। प्रथम बिहारको निर्माण भगवान बुद्धको समयमा भएको थियो। राजा बिम्बिसारले वर्षावास बस्नको लागि भगवान बुद्ध र उहाँका शिष्यहरूको सङ्घको लागि राजगृहमा अवस्थित बेलुवन वा बेनुवन बिहार बनाइदिनुभयो। उक्त स्थान गाउँदेखि केही टाढा सुन्दर, शान्त एवं प्राकृतिक सौन्दर्यताले भरिपूर्ण थियो। सोही स्थान पछि गएर विशाल सहरको रूपमा परिणत भयो। त्यस पश्चात भारत एवं नेपालको लुम्बिनी, कपिलवस्तु क्षेत्रमा भगवान बुद्धकै समयमा विभिन्न बिहारहरूको निर्माण एवं वास्तुकलाको विकास हुन गयो। यो छुट्टै वास्तुकला एवं बौद्ध साधना, अभ्यास, अध्ययन स्थल ईस्वी सम्वतसम्म आइपुग्दा बृहत रूप धारण गर्दै महाविहारको रूपमा विकास हुन पुग्यो।
उक्त महाविहारहरू सामान्य बौद्ध अभ्यासका साधनामा मात्रै सीमित नभई महाविद्यालयको रूपमा आफ्नो स्थान निर्माण गर्ने क्रममा समकालीन धर्म, संस्कृति, कला, दर्शन, न्याय आदि विधाको शास्त्रार्थ गर्ने केन्द्रको रूपमा विकास भयो। उक्त समयका महाविहारहरूको नाम लिनुपर्दा नालन्दा, विक्रमशील, ओदन्तपुरी, जगदल्ल, सोमपुर आदि धेरै नै प्रभावकारी मानिन्छन्। यी विहारहरूमा शिक्षा दीक्षा प्राप्त गरेका बौद्ध महापण्डितहरू, आचार्य तथा भिक्षुहरूले नेपाल मण्डल, नेपालको हिमाली क्षेत्र एवं तिब्बतमा गई बुद्ध धर्मको प्रचार प्रसार गर्नुभएको थियो। यसरी प्रचार प्रसार गर्ने क्रममा नेपाल मण्डलमा विहारकै रूपमा बौद्ध वास्तुकलाको विकास हुन गयो भने हिमाली क्षेत्र एवं तिब्बतमा सोही वास्तुकला आफ्नै भाषामा गोन्पाको रूपमा स्थापित भयो। सोही गोन्पालाई बोलीचालीमा स्थानीय जनजिब्रोले गुम्बाको रूपमा उच्चारण गर्न थालियो। यसरी विकास भएको गुम्बा संस्कृतिको प्रारम्भिक चरण नेपालको मुस्ताङमा अवस्थित लोगेकार वा धार गुम्बा नै पहिलो गुम्बा भएको गुरु रिम्पोछेको नामले चिनिने पद्मसम्भवले तिब्बती साम्य गुम्बा बनाउन लाग्दा व्यवधानलाई पन्छाउन निर्माण गरेको किम्वदन्ती एवं निधिशास्त्रमा व्याख्या गरिएको छ। यसरी हिमाली क्षेत्र एवं तिब्बतमा इस्वीको 8औं शताब्दीमा गोन्पा अर्थात् गुम्बाहरूको निर्माण एवं विकास भयो। तत्पश्चात विभिन्न समयमा अनेकौं बौद्ध भिक्षु, आचार्य, लामा, भिक्षुनी, आनी, उपासक उपासिकाद्वारा आफ्नो ठाउँ गाउँ क्षेत्रमा गुम्बा निर्माण गर्ने बौद्ध परम्पराको अभ्यास हुन थाल्यो। यो क्रममा तिब्बतमा विकास भएका निङमा, काग्यू, साक्य परम्पराका धेरै गुम्बाहरू नेपालको हिमाली क्षेत्रमा फैलिएर रहेका छन्। पछिल्लो समयमा गेलुक परम्पराको केही गुम्बाहरू पनि स्थापना भएका छन्। यसरी गुम्बाहरू निर्माण भएको रेकर्ड हेर्ने हो भने हालसम्म 2711 वटा गुम्बा बनिसकेको छ भने बन्न बाँकी अझै गुम्बाहरूको रेकर्ड आउनै बाँकी छ। यसरी हेर्दा नेपालभरि 4500 गुम्बा भएको अनुमान गरिएको छ। यसरी बढ्दै गएको बौद्ध विहार गुम्बाहरूलाई पनि संरक्षण र सम्वर्धन आवश्यक महसुस गरी बौद्ध विहार सङ्घ गुम्बा विकास समिति गठन भएको छ। यसैको एक अङ्ग हो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति। 2036 सालमा नेपालमा पहिलो पटक नेपाल राज्यको गुम्बाहरू र लामाहरू सम्बन्धी आवश्यक व्यवस्था मिलाउन केन्द्रीय स्तरमा एक उच्च स्तरीय समिति गठन गरिएको थियो, जसको नेतृत्व परम पूजनीय अवतारी लामा श्री कुस्यो छेचु डोक्पाले गर्नुभएको थियो। पछि 2041 सालमा समितिको पुनर्गठन गरी 45 साल असार 5 गते गुम्बा व्यवस्था तथा विकास समिति गठन आदेश 2045 मार्फत समिति गठन गरियो। हाल यो समिति बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति गठन आदेश 2066 अनुसार सञ्चालनमा रहेको छ। यी दर्ता भएका गुम्बाहरूलाई समितिले रेखदेख गरिरहेको अवस्थामा नेपाली जनताले नसोचेको घटना घट्यो। गएको 2072 साल वैशाख 12 गते 1990 साल पछिको विनाशकारी भूकम्प आयो। त्यसको लगातार पराकम्पहरू जारी रहे, जसले नेपालको धेरै भूभागमा रहेको धेरै भौतिक संरचना ध्वस्त भयो।
यस विनाशकारी भूकम्पमा परि धेरै भौतिक संरचना ध्वस्त हुने क्रममा 31 भूकम्प प्रभावित जिल्लामध्ये 29 भूकम्प प्रभावित जिल्लाका 1357 वटा गुम्बा बिहारहरू पनि ध्वस्त भयो। यो बडो दुर्भाग्य भयो। यो नेपालमा अब वास्तवमा हामीले नसोचेको, कल्पना नगरेको अथवा यो आउनै नहुने यति ठुलो के भने भूकम्प आयो र सम्पूर्ण नेपालीको लागि त्यो एउटा बडो दुर्भाग्यपूर्ण स्थिति सृजना भयो र यसले यो देशका धेरै सम्पदाहरू तहस नहस गरे। यहाँ देशका धेरै घरहरू गयो, धेरै के भने स्कुलहरू गयो, धेरै के भने मठ मन्दिरहरू गए। त्यसको साथसाथै गुम्बाहरू पनि धेरै तहस नहस भयो। किन अधिकांश गुम्बाहरू तपाईँको चाहिँ यो माथिल्लो भेगमा, हिमाली भेगमा चाहिँ छन् बौद्ध मार्गी साथीहरू र गुम्बाहरू पनि त्यहाँ नै छ। र ती गुम्बाहरू आजको गुम्बाहरू होइन, कोही 100 वर्षभन्दा अगाडिका छन्, कोही 200 वर्ष अगाडिका छन्, कोही 300 वर्ष अगाडि छन्। यति पुरानो, यति ऐतिहासिक गुम्बाहरू थिए। त तत्कालीन समयमा ती गुम्बाहरू जो निर्माण गरिएको थियो, त्यो गुम्बाहरू वास्तवमा भूकम्प प्रतिरोधी रूपमा चाहिँ निर्माण गरिएन। विभिन्न लामा गुरुजहरू विभिन्न किसिमको चाहिँ ठाउँमा प्रवचन गरेर, भिक्षादान गरेर बनाइएका गुम्बाहरू, तर ती गुम्बाहरू ऐतिहासिक गुम्बाहरू, नेपालको के भने एउटा सांस्कृतिक पहिचान गराउने गुम्बाहरू, बिहारहरू, त्यस्तो स्थितिको गुम्बाहरू त्यो भूकम्प प्रतिरोधी नभएको कारणले गर्दाखेरि अथवा के भने त्यो राम्रोसँगको संरचनामा नबनिएको हुनाले गर्दाखेरि अधिकांश यो माथिल्लो भेगको 28 जिल्ला अथवा 31 जिल्लाको गुम्बाहरू चाहिँ तहस नहस अस्तव्यस्त भयो। यसरी लगभग 50% गुम्बा बिहार क्षति भएपछि पुनर्निर्माणको गति भने सुस्त देखियो। कसले कसरी निर्माण कार्य अगाडि बढाउने भन्ने समस्या देखा पर्यो। कारण सानो लागतमा गुम्बा बिहार पुनर्निर्माण गर्न सक्ने अवस्था थिएन। यसरी पुनर्निर्माण कार्य सुस्त भइरहेको कारण गुम्बामा भएको मौलिक संरचना नाश हुने मात्र नभई क्षति हुनबाट बचेको संरचना समेत नष्ट हुने क्रम बढ्न थाल्यो। भूकम्प गएको 2 वर्षसम्म पनि पुनर्निर्माणको कार्य अगाडि नबढेपछि नेपाल सरकार, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, केन्द्रीय आयोजना कार्यान्वयन इकाइले भूकम्पबाट प्रभावित गुम्बा बिहारहरूको संरक्षण, जीर्णोद्धार तथा पुनर्निर्माण कार्य सम्बन्धी कार्यविधि 2074 राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट स्वीकृत गराइयो। चान्चुन 1320 वटा गुम्बाहरू अहिले चाहिँ पछिल्लो समयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र CLPIU केन्द्रीय कार्यान्वयन इकाइ आयोजना र हामी समेतको संलग्नतामा सर्वेक्षण गर्यौँ। कति गुम्बाहरू वास्तवमा वास्तविक भत्केको हो, कति गुम्बालाई चाहिँ के भने पैसा दिनुपर्छ, वास्तविक कुरा के हो त ल स्थलगत सर्वेक्षण गर्ने भनेर भनिसकेपछि त्यसमा चाहिँ 1320 वटा गुम्बाहरू चाहिँ भत्केको कुराहरू प्रमाणित भएर आइसकेको छ। अहिले 1300 गुम्बाहरू भत्केको गुम्बाहरू आइसकेको हुनाले त्यही अनुसार चाहिँ हामीले अब यो CLPIU राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई चाहिँ यसको चाहिँ अब पुनर्निर्माणको लागि हामीले यो चाहिँ पुनर्निर्माणको लागि हामीले अनुरोध गरेका छौँ र अब बारम्बार अब अहिले चाहन्छौँ अब 72 सालदेखि अहिले अब 74-75 साल भइसक्यो। यत्रो 3 वर्ष बितिसक्दा पनि पुनर्निर्माण हुन सकेको छैन। एउटा दुर्भाग्य हो। वास्तवमा यो बिचमा पुनर्निर्माणको सन्दर्भमा चाहिँ जति पनि गुम्बाहरू भत्के त्यसको संरक्षण गर्नुपर्ने गुम्बाहरूको वास्तवमा कामहरू अगाडि बढ्न सकिरहेको अवस्था रहेनछ। त्यसमा मैले यो पछिल्लो चरणमा कार्यजिम्मेवारी सम्हालिसके पछाडि तत्काल यो गुम्बाहरू वास्तवमा एउटा बौद्ध धर्मावलम्बीसँग सम्बन्धित हाम्रो ठुलो समुदाय बौद्ध धर्मावलम्बी छ, त्यसलाई सम्बोधन गर्न पर्छ भनेर हामीले तत्काल यो काम चाहिँ हामीले चाहिँ अगाडि बढायौँ र चाहिँ 1300 भन्दा बढी सङ्ख्यामा जुन चाहिँ गुम्बाहरू भत्किएको मरण सम्हार गर्नुपर्ने वा पुनर्निर्माण गर्नुपर्ने थियो त्यसलाई हामीले विभिन्न क्याटेगोरीमा यो क्षतिको स्तर अनुसार 1, 2, 3, 4, 5 गरेर 5 वटा चाहिँ क्याटेगोरीमा त्यसलाई चाहिँ डिभाइड गरेर अनि 1, 2, 3 मा परेको जसको सामान्य मर्मत गर्दाखेरि हुने हो त्यसलाई चाहिँ मर्मत सम्हार गरेर जाने
र त्यसको निम्ति निश्चित एउटा रकम चाहिँ हामीले तय गरेका छौँ। 1 लाखदेखि 3 लाख रुपियाँसम्मको रकम भएमा काम बढाउन सकिने, काम गर्न सकिने खालको अवस्था देखियो र गुम्बा विकास तथा व्यवस्थापन समिति जुन छ केन्द्र स्तरको र त्योसँग बुद्ध धर्मसँग बौद्ध र गुम्बासँग सम्बन्धित थुप्रै खालका चाहिँ संरक्षण समिति लगायतका अरू विभिन्न खालका समुदायहरू छ, त्यसको समितिहरूसँग हामी छलफल गऱ्यौँ, सरकारहरू छलफल गऱ्यौँ र एउटा निष्कर्ष निकाल्यौँ। त्यही अनुसार चाहिँ त्यसको बजेट व्यवस्था बनाउने भनेर चाहिँ हामी त्यो काम अगाडि बढाएका छौँ। अहिले हालसालै त्यो काम अगाडि बढाएका छौँ। दोस्रो 4 र 5 क्याटेगोरीमा पर्ने जति पनि चाहिँ गुम्बाहरू छ जसको निम्ति हामीले पुनर्निर्माण गर्नुपर्ने छ, त्यसको निम्ति हामीले चाहिँ 2टा वर्गमा त्यसलाई विभाजन गरेका छौँ। एउटा 2000 वर्ग फिटभन्दा कमका गुम्बाहरू जसको विभिन्न खालको मोडेलहरू पनि छ, तर त्यहाँको स्थानीय तहको ठाउँको जुन त्यसको परिवेश अनुसार, प्रकृति अनुसार, भूगोल अनुसार पनि त्यसलाई चाहिँ डिजाइन चाहिँ हुन्छ, गरिन्छ नै। तर त्यसको निम्ति एउटा खालको मोडेल त्यसलाई चाहिँ स्थानीय तहमै लिएर गएर काम अगाडि बढाउने, किनकि केन्द्रबाट मात्रै काम गरेर हेर यत्रो ठुलो स्केलको गुम्बाहरू चाहिँ सम्पन्न गर्न गाह्रो हुनसक्छ, त्यसलाई त्यसरी लैजाने र त्यसमा विशेष गरेर सम्बन्धित गुम्बा व्यवस्थापन समिति जुन छ स्थानीय तहमा रहेको समुदायहरूमा चाहिँ आधारित भएर त्यो समिति मार्फतै काम अगाडि बढाउने, तर पैसा चाहिँ हामी स्थानीय तहमा सम्बन्धित स्थानीय सरकारमा पठाइदिने र त्यहाँ मार्फत गुम्बा समितिमा पैसा जान्छ र त्यसपछि सम्झौता भएर काम अगाडि बढ्छ। पुनर्निर्माण खासै राज्यको तर्फबाट अहिलेसम्म एउटा गुम्बा पनि पुनर्निर्माण भएको छैन। अब विशेष गरेर भूकम्प पनि मध्यमाञ्चलमै बढी हो, त्यस कारणले गर्दा राज्यको तर्फबाट गर्नुपर्ने दायित्व हो र तीर्थस्थलदेखि नै बजेट दिन्छु भन्दै गर्दाखेरि बजेट पार्न सकिरहेको छैन। यसमा एक ताका त अझ लामा गुरुहरूलाई अति नै सही नसक्नु भयो, उहाँहरूलाई पीडामा मल लाउने कहाँ हो कहाँ, पीडामा नुन छर्केको जस्तो त्यस्तो अवस्थामा उहाँहरूले एउटा सङ्घर्ष समिति भनेर खडा गर्नुभयो। जुन लामा गुरुहरूको जिल्लाबाट जुन सङ्घर्ष समितिहरू गठन भएपछि त्यो जिल्ला लामाहरूले त्यो सङ्गठनले पनि एउटा चाहिँ आन्दोलन गर्नुभयो। आन्दोलन गरिसकेपछि उहाँले दबावमूलक कार्यक्रम राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, CLPIU, बौद्ध सम्प्रदाय गुम्बा विकास समिति सबैलाई दबावमूलक कार्यक्रम पनि उहाँहरूले सञ्चालन गर्नुभयो। उहाँहरूको पनि ठुलो भूमिका छ। यो अहिले चाहिँ यसपालि बजेट दिन्छु भन्ने जुन उहाँहरूको भनाइ छ र कार्यशैली त्यो देखिन्छ, त्यसमा चाहिँ एउटा सङ्घर्ष समितिको एउटा छुट्टै भूमिका छ। सोही कार्यविधि अनुसार केन्द्रीय आयोजना कार्यान्वयन इकाइले भूकम्प प्रभावित गुम्बा बिहार पुनर्निर्माण लगत सङ्कलन प्रश्नावली तयार पारी बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले लगत सङ्कलन गर्ने कार्य अगाडि बढाइयो। सय वर्षभन्दा पुरानो गुम्बा नेपाल सरकार पुरातत्व विभागको मातहतमा रहेको छ। 200-300 वर्ष पुरानो गुम्बाहरू छ भने चाहिँ पुरातत्वको स्वामित्व रहने भयो, पुरातत्वले त्यसमा चाहिँ अनुगमन पनि गर्ने भयो, त्यसमा चासो राख्ने भयो। अनि 100 वर्षभन्दा मुनिको गुम्बामा चाहिँ पुरातत्वले उहाँहरूले हेर्नुहुन्न र यो चाहिँ जति पनि राष्ट्रिय पुनर्निर्माण माध्यममा मार्फतबाट पैसा आएर अब CLPIमा जुन पैसा आउँछ त्यो CLPIमा आएको पैसा चाहिँ सिधै गाउँपालिका र नगरपालिकामा रकम जान्छ र उहाँहरूबाट एउटा समिति, उपभोक्ता समिति बन्ला, त्यस मार्फतै पुनर्निर्माणका कामहरू हुन्छ। हामीले अथवा नेपाल सरकारले हाम्रो सांस्कृतिक सम्पदा वा ऐनले निर्देशित गरेको परिभाषाभित्र गुम्बालाई हामी छुट्टै राख्दैनौँ। हाम्रै कार्यक्षेत्रको स्मारक भन्ने हामीले बुझ्छौँ र त्यसैलाई पूर्ण रूपले सम्बोधन गर्नुहोस् अथवा एउटै संस्थाबाट त्यसको संरक्षण होस् भन्ने किसिमले केही ढिलो हुन गएको हो। हामीले म फेरि पुनः चाहिँ सबैलाई निवेदन गर्न चाहन्छु र आश्वस्त पार्न चाहन्छु। के चाहन्छु भने अबका दिनमा हामी ती गुम्बा र गुम्बाभित्र रहेका पुरातात्विक महत्त्वका वस्तुहरूको संरक्षण सम्वर्धन तुरुन्तै गर्नेछौँ र हाम्रो जुन हामीभन्दा उपल्लो निकाय जो भूकम्पपछिको स्मारक होस् या अरू क्षति भएका विषयवस्तुको संरक्षण सम्वर्धन पुनर्निर्माण गर्ने निकाय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ, उसलाई पनि हामीले अहिलेको जनसरकारको विषय र उहाँहरूले उठाएका इस्युहरूको सन्दर्भमा हामीले अनुरोध गरेर ती विषयलाई सम्बोधन गर्नेछौँ। लगत सङ्कलन गरिसकेपछि गुम्बा विकास समितिको सिफारिसमा 1357 वटा भूकम्प प्रभावित गुम्बाहरू स्थलगत क्षति विश्लेषण कार्य सम्पन्न गरियो।
केन्द्रीय आयोजना कार्यान्वयन इकाइद्वारा गरिएको स्थलगत क्षति विश्लेषणको स्थलगत सर्वेक्षण अनुसार 895वटा गुम्बा बिहारहरू पुनर्निर्माण गरिनुपर्ने, 331वटा गुम्बा बिहारहरू मर्मत गरी पुनः प्रयोग गर्न सकिने र 71वटा गुम्बा बिहारहरू भूकम्पले क्षति नपुर्याएको अवस्थामा रहेको देखाइएको छ। तर निर्माण कार्य भने सुरु हुन सकेन। यो पुनर्निर्माणको कुरा गर्दै गर्दा हामी आफैलाई पनि अलि अप्ठ्यारो महसुस भइरहेको छ, किनभने भूकम्प गएको 2072 वैशाख 12 गते गएको भूकम्प आज 2075 साल हुँदासम्मको अवस्थामा गुम्बाका पुनर्निर्माणका कामहरू सुरु गर्न सकिरहेको अवस्था छैन। कारण के हो भने 2072 वैशाख 12 गतेको भूकम्प पश्चात गुम्बा बौद्ध सम्प्रदाय गुम्बा विकास समितिले पटक पटक त्यसका सम्पूर्ण देशैभरि रहेका गुम्बाहरूको तथ्याङ्क हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई बुझायौँ। फलस्वरूप राष्ट्रिय पुनर्निर्माणमा चाहिँ पटक पटक हाम्रो पहल गर्दै गर्दाखेरि हाम्रो यो पहल गर्नेमा प्रमुख भूमिका बौद्ध सम्प्रदाय गुम्बा विकास समितिका कार्यकारी निर्देशक नरेन्द्र कुमार गुरुङ उहाँ चाहिँ पटक पटक खट्नुभयो। त्यो खटे हिसाबले हामीले समितिले पूर्ण पनि साथ दिँदै गर्दाखेरि 8 अरबको पिडिआई पास भयो। 73 सालमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गुम्बालाई पैसा कसरी छुटाउने भन्ने कुराहरू उहाँहरूले सोध्नुभयो। त्यो सोधिसके पश्चात हामीले सबै गुम्बाहरूको तथ्याङ्क बुझाइसक्यौँ र अब उहाँहरूले पछि नक्सा बनाउनुपर्छ भन्नुभयो। त्यसपछि नक्साहरू बनाउने क्रम जारी भयो। त्यसबेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत CLPI भन्ने संस्था छ, जो केन्द्रीय कार्यान्वयन आयोजना इकाइ, त्यसमार्फत 42 करोड पैसा बौद्ध सम्प्रदाय गुम्बा विकास समितिलाई पुनर्निर्माणको लागि भनेर छुट्याइएको थियो। नक्सा बनाउने कार्यक्रमहरू भइसकेपछि नक्सा बनाउने क्रममा फेरि त्यहाँ जेठ असार लाग्यो। असार लागिसकेपछि राज्यको पैसा साउन लागेपछि फेरि बजेट फ्रिज भएर त्यो पैसा फेरि फिर्तै गयो। विगतमा बिचमा के भयो वास्तवमा प्राधिकरणको विभिन्न खालको अलमलबाट प्राधिकरण गुज्रिन पर्यो भने त्यसमा राजनीतिक परिवर्तनको साथसाथै प्राधिकरणको नेतृत्वमा पनि परिवर्तन भयो, त्यसले केही समस्याहरू रहे। तर अब म के भन्छु भन्दाखेरि विगतमा के भयो, अलमल भयो, काम भएन, त्यसैले अब पनि हुँदैन भन्ने खालको सोचमा नजाउँ। यो मैले चाहिँ अहिले आइसके पछाडि यो चाहिँ यसको इनिसिएसन लिएर यसको पहल कदमी लिएर यो सब कामहरू अगाडि बढिसकेको छ। स्वयं बौद्ध चाहिँ गुम्बा विकास तथा व्यवस्थापन समिति केन्द्रीय स्तरको जुन चाहिँ समिति छ त्यो समितिका सम्पूर्ण पदाधिकारीहरूसँग बसेर सम्बन्धित सरकारवालाहरूको अरू विभिन्न समितिहरू छन् उहाँहरूसँग बसेर निकालेको निचोड हो। यो मैले यत्तिकै चाहिँ गर्ने भनेको विषय होइन, उहाँहरूकै प्रस्ताव समेतका आधारमा हामीले निकालेको निचोड हो। त्यसलाई टुङ्गो लगाएका छौँ। हामी अर्थ मन्त्रालयसँग पनि यो विषयमा छलफल गरिसकेका छौँ। यो वर्ष 2 अरब 25 करोड बराबरको बजेट विनियोजन भएको अवस्था छ। केही रकम एक्जिम ब्याङ्कबाट राखेको रहेछ, त्यसलाई चाहिँ नेपाल सरकारको स्रोतमा ट्रान्सफर गरेर गर्ने भनेर पनि भनिसकेको अवस्था छ। अब त्यसो हुँदाखेरि अब यसमा अलमलको विषय बन्दैन, कार्यविधि बनाएर अगाडि बढिसकेको स्थिति छ। त्यसबाट अब चाहिँ विगतमा यस्तो भयो भनेर त्यसमा हामी सबै कोही पनि अलमल नहौँ। प्राधिकरणले त्यो काम र सरकारले यो काम चाहिँ सम्पूर्ण रूपमा चाहिँ अगाडि बढाउँछ। मेरो विशेष रूपमा आग्रह र अनुरोध चाहिँ सम्बन्धित हाम्रो विकास समिति, स्थानीय बौद्ध धर्मावलम्बी जो हुनुहुन्छ तपाईँहरू सहितको सबैको सहकार्यका साथ सहयोगका साथ यो काम अगाडि बढाउने हो। यसमा त एकदम प्रष्टै छ, हाम्रो ऐनले यो प्राधिकरणको अवधि 2077 सालको पुस चाहिँ सम्म यसको अवधि दिएको अवस्था छ। हामी त्यतिखेरसम्म यो सबै काम सम्पन्न गर्छौँ। विनाशकारी भूकम्प गएको 4 वर्ष बित्न लाग्दा समेत भूकम्प प्रभावित गुम्बा बिहारहरूको पुनर्निर्माण कार्यले गति लिन नसक्नु बौद्ध जगतलाई मात्र नभई राष्ट्रको लागि पनि राम्रो कुरा भने होइन। देश
देशको एकमात्र यो समिति हो र देशैभरिको बौद्ध मार्गीहरूको आस्थाको केन्द्र हो यो समिति। र वास्तवमा यो समितिलाई नै यो सबै जिम्मेवारी दिएको भए पनि समिति तयारै थियो। तर अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ के हो भने राज्यले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई पुनर्निर्माण गर्ने जिम्मा दिएको छ, कानुनहरू उहाँलाई दिएको छ, ऐन नियमहरू सबै उहाँसँग छ, साधन स्रोत उहाँ नै छ। त्यसले गर्दाखेरि अब हामीसँग त त्यो सबै कुरा नभएको हुनाले अहिले हामी त के भने तर सबै हामी देशैभरिका जति पनि गुम्बाहरू छन् 2700-3000 गुम्बाको हरेक गुम्बाको चाहिँ तपाईँको यहाँनिर हामीले फाइल राखेका छौँ। हरेक गुम्बाको चाहिँ के भने रेकर्ड राखेका छौँ। सञ्चालक समिति को हो, त्यहाँ अध्यक्ष को हुनुहुन्छ, प्रमुख लामा को हुनुहुन्छ, कतिजना लामाहरू हुनुहुन्छ, सबै रेकर्ड हामीसँग भएको हुनाले सम्पूर्ण के भने हामीलाई चाहिँ के भने यसलाई चाहिँ हरेक कुरोमा इन्भल्भ गराएर यो बौद्ध दर्शन प्रबन्धक गुम्बा विकास समितिले इन्भल्भ गराएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तत्काल यसलाई चाहिँ पहल गरेर यो बनाउनुपर्छ। होइन, मैले निवेदन गरेँ उहाँहरूको पनि भूमिका नहुने होइन। हामीले 100 वर्ष नआएको हिसाबले पुरातात्विक महत्त्वको वस्तुहरूको संरक्षणको साथसाथै त्यसको कला वास्तुकलाको सन्दर्भमा हामी संलग्न हुनेछौँ। अनुगमन र निरीक्षणको पाटो मात्रै, अपरेसनको फिल्डमा चाहिँ पक्कै पनि त्यो समिति जुन समिति खडा हुनेछ त्यो समितिभित्र बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समितिले नै लिड रोल प्ले गरेर चाहिँ अगाडि गर्नेछ। त्यसमा हाम्रो प्राधिकरणको केन्द्रीय इकाइ, जिल्ला स्तरका इकाइहरू र त्यसपछि स्थानीय तह र समुदायको बिचको चाहिँ समुदाय गरिकन यो काम अगाडि बढ्नेछ। त्यसको साथसाथै 250 वटा जति गुम्बाहरू र 2000 वर्ग फिटभन्दा माथिका केही 22-23 वटा केही गुम्बाहरू आएको छन्। त्यसको पुनर्निर्माणको निम्ति सरकारले सम्पूर्णमा पैसा बेहोर्न जरुरी छ, किनकि त्यो त सम्पदामा गयो, पुरातात्विक सम्पदामा समेत गएको अवस्था भएको हुनाले त्यसलाई स्थानीय जनतामा भार पार्दाखेरि त्यसलाई काम गर्न सम्भव नहुन सक्छ। र त्यसको निम्ति सरकारले नै त्यसलाई पैसा व्यवस्था मिलाएर काम गर्ने गरिकन त्यो काम हामी अगाडि बढाएका छौँ। र यसको निम्ति हाम्रो गुम्बा विकास तथा व्यवस्थापनका निम्ति र पुनर्निर्माणका निम्ति एउटा कार्यविधि पनि पास भइसकेको के अरे हामीले तयारी गरिसकेका छौँ। कसरी लैजाने, कसरी यो काम अगाडि बढाउने भनेर चाहिँ अगाडि बढाएका छौँ। यसरी गुम्बासँग सम्बन्धित खालको समस्या जुन लामो समयदेखि अलमल भएर बसेको थियो त्यसलाई सम्बोधन गर्ने गरिकन हामीले अगाडि बढाइसकेका छौँ। र त्यसको निम्ति प्राधिकरणले मात्रै त्यो काम गरेको नभइकन सम्बन्धित सरकारवालाहरूसँग सबैसँग बसेर छलफल गरिकन निचोड निकालेर हामीले यो काम अगाडि बढाएका छौँ। बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र भत्कनु, बिग्रनु र पुनर्निर्माण हुन नसक्दा एकातिर परापूर्व कालदेखि चल्दै आएको जन्मदेखि मृत्युसम्मको धार्मिक, सांस्कृतिक, संस्कारजन्य कार्य गर्न कठिनाइ भइरहेको छ भने अर्कोतर्फ बहुमूल्य बौद्ध सम्पदाहरू दिनानुदिन नासिँदै गएको छ। हामीले अथवा नेपाल सरकारले हाम्रो सांस्कृतिक सम्पदा वा ऐनले निर्देशित गरेको परिभाषाभित्र गुम्बालाई हामी छुट्टै राख्दैनौँ। हाम्रै कार्यक्षेत्रको स्मारक भन्ने हामीले बुझ्छौँ र त्यसैलाई पूर्ण रूपले सम्बोधन गर्नुहोस् अथवा एउटै संस्थाबाट त्यसको संरक्षण होस् भन्ने किसिमले केही ढिलो हुन गएको हो। हामीले म फेरि पुनः चाहिँ सबैलाई निवेदन गर्न चाहन्छु र आश्वस्त पार्न चाहन्छु। के चाहन्छु भने अबका दिनमा हामी ती गुम्बा र गुम्बाभित्र रहेका पुरातात्विक महत्त्वका वस्तुहरूको संरक्षण सम्वर्धन तुरुन्तै गर्नेछौँ र हाम्रो जुन हामीभन्दा उपल्लो निकाय जो भूकम्पपछिको स्मारक होस् या अरू क्षति भएका विषय वस्तुको संरक्षण सम्वर्धन पुनर्निर्माण गर्ने निकाय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ, उसलाई पनि हामीले अहिलेको जनसरकारको विषय र उहाँहरूले उठाएका इस्युहरूको सन्दर्भमा हामीले अनुरोध गरेर ती विषयलाई सम्बोधन गर्नेछौँ। त्यसैले समयमै पुनर्निर्माण कार्य तीव्र रूपमा अगाडि बढाई भत्किएका जति पनि गुम्बा विहारहरू पुनर्निर्माण गरी बौद्ध जगतको आस्थाको केन्द्रलाई संरक्षण गर्नु आजको आवश्यकता भइसकेको छ। यसमा सरकारवाला निकाय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, केन्द्रीय परियोजना कार्यान्वयन इकाइ, पुरातत्व विभाग, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति लगायत सम्पूर्ण सरकारवाला निकाय, गुम्बा प्रमुख संवेदनशील हुन जरुरी देखिन्छ।